Video suru non daga dia uta chodu mita ad. Job ni ma tapailai garo pardecha haina 50000 bhanda dherai company ma apply garera pani tara job aune ke chaina ani paaye pani suru ma interview liera pass huncha hundaina tesko tension tyo bhaisake pani aajai salary ko di huncha job ko tesko tension aile samma yo jamana ma aera pani tapaiko job ko lagi tapaiko degree certificate ma depend hunu bhayena job ko lagi ta tapaiko skill ma depend hunu paryo ni so teska lagi relevel ho ek saal dekhi 75 crore bhanda dherai manchhe le job bhetisako through relevel 1100 bhanda dherai job offer chha relevel ma kati bidesh ma ta janu relevel ma tanne job offer also india ko top company like dairy ptm miso aur tonne just tapai yo app ma gaye chai tapai le free test dinu parcha ani yadi tapai ma skill chha bhanne job pai halnu huncha just tapai chai relevel ma visit garera free test dinu parcha yadi tapai sang skill chha ani job offer pai halnu huncha tonne different faculty ma job start garnu ani aaja euta plus point relevel le tapai le job dinu ma help garcha garcha aaja tapai le different type ko job garnu chha ani tesko lagi tapai le prepared pani garcha with best course relevel ma sabai basic course ra concept har sabai cover garcha ani yadi kasai lai siknu man chha ani sajil garera siknu saknu huncha yadi tapai afno job fresh fresh start garnu hundecha ani यदि तपाईले जब चेन्ज गरेर एउटा रेस्ट लिएर फेरि जब स्टार्ट गर्नु मन छ अनि तपाईको लागि यो बेस्ट कोर्स हो रिलेभल एकदम सही हो यहाँ तपाईले राम्रो राम्रो जब अफर पाउन सक्नुहुन्छ अनि त्यो जब टेस्टको लागि पनि तिनीहरूले प्रिपेयर गराउँछ तपाईलाई अल यु हैव टु डु इज अप्लाई फर द कोर्स त्यसपछि तपाईको रिलेभलको टिम तपाईसँग एउटा भिडियो च्याटमा छोटो मिठो कुरा गर्छ हैन तिनीहरूले तपाईको डिग्री तपाईको सर्टिफिकेट तपाईको 12 मा कति मार्क्स आयो पर्सेन्टेज कति आयो के हेर्दैन तिनीहरूले हेर्ने भनेको थियो म त गरा तपाई कतिको हार्ड वर्क गर्न सक्नुहुन्छ कि सक्दैन भनेर मलाई लाग्छ हजुरहरूले यो कोर्समा इन्ट्रेस्ट छ त्यसले यहाँसम्म भिडियो हेरि सक्नुभयो यो अपर्चुनिटी चाहिँ नछुटाउनु होला आजको रिलेभल कोर्सहरू ट्राई यहाँ सीट लिमिटेड तर अपर्चुनिटी अनलिमिटेड योर बेस्ट करियर चोइस इज जस्ट अ क्लिक अवे I love you. मलाई थाहा थियो क्या मलाई थाहा थियो. I love you, but as a boyfriend. यो त मलाई थाहा थिएन नि. स्कुल जान पर्दैन हिँड घर. घर नजाने स्कुल जाने म. चुप लाग्यो अरे. पढ्ने म. अरे गएर पब्जी खेल्ने म. पब्जी नखेल्ने म स्कुल गएर पढ्ने. माल छ हैन. पैसा छ. कति पछि मार खाने भयो. यहाँ सबै उल्टो कुरा किन हुँदैछ किनकि यो उल्टो संसार हो अबसम्म त तपाईँले बुझिसक्नु भयो होला यो हाम्रो संसार होइन भनेर त्यो निकै फाल्टो संसार हो यहाँ पेट्रोलको भाव बढ्दैन यहाँ घट्छ यो हाम्रो संसार होइन फरक संसार हो सजिलो भाषामा भन्नुपर्दा प्यारलल युनिभर्स ओहो आज खानामा के छ कति मासु मात्र बनाउनु भएको क्या खालि खालि त सब्जी नै बनाउनु न कति मासु मात्र खाने क्या सब्जी खाने त दसैँ नै पर्खिनु पर्छ बाबा एकछिन मात्र पढेको हेर हेर यसको गति छोरा हाम्रो जमाना हामी दुई गाउँ पार गरेर हामी साइबर क्याफेमा गएर पब्जी खेल्थ्यौँ थाहा छ क्या बाबा तिमीहरूको पालालाई अहिले केही त्यस्तो दुःख छ घरमा बसी बसी पब्जी त खेल्नु भन्दैछु त होइन तँलाई त पढ्नु छ त धेरै त छिमेकीको छोरा जस्तो हुनु नखोजै अल्छी लागेर थोरै मात्र पढेको हो क्या त्यहाँ किताब नछु फोन छु अन्त ठुलो नै हुँदैछ के उसले विचार छ तेरो पक्कै हुनु पर्दैन चुप लागि त बेरोजगार हो चोर हो फटाऊ बाबा मलाई डक्टर हुनु मन छ एक रम काएर दिन्छु त्यहाँ डक्टर हुनु पर्दैन चुप लागि चोर हो मेरो बाउ चोर थिए म पनि चोर थिएँ त पनि चुप लागि चोर हो त्यहाँले हाम्रो नाक राख्नु पर्दैन अनि अस्ति साथी तेरो ब्यागमा त मैले ललिपपको खोइ भेटेको थिएँ ललिपप खानु थालिस हो त नै खाँदिन त्यस्तो खानु नै हुँदैन बरु चुरोट खा रक्सी खा बियर खा गाजा खा अनि मैले सुनेको त आफूभन्दा ठुलोसँग तपाईँ हजुर भनेर बोल्ने गर्छ जसले त के भएको आफूभन्दा ठुलोसँग यसरी बोल्यो मुख छाडेर बोले गर मुजी के भनेर बोले गर हस् त मुजी भाउ यो हो नि त मेरो केटो अब कपाल हो नि यार साथी हामी मतलेहरूको के साह्रो भुत लाग्यो यार अन्त यार यो छेत्री बाहुनहरूको त भुतै आउँदैन त अन्त यार गाह्रो छ यार काट्दा काट्दा थाकिसक्छु यार भुतहरू अन्त यार घरमा कुचै छैन मै बनाउ दिन्छु हिजो तैँले म्यासेजमा कसलाई दाई भनेको तलाई बाघका साले तेरो भाइ हो म साले दाई तैँले कसलाई दाई भनेको तलाई यो कुरीहरू के साह्रो नेपालमा आएर काम गरेको क्या ड्याड I need to go Nepal. What the fuck, son? You don't need to go. He's dead. I need to go. What the fuck? I need to earn good money for us. For that, I need to go Nepal, Dad. I'm sorry. Just I need to make sure that my student visa gets approved. Oh, Jesus. Please keep my son safe. Dad, from tomorrow, I will take my IELTS class. Please, Pia. Please, Sadi, just leave my girl. No. Roka, bhai, roka.
लाइसेन्स छ छ सर बिल बुक छ छ सर अझै हेलमेट पनि लगाइराखेको रहेछ सरी सर ल राजा अब गयो तिमी लाइसेन्स पनि रहेछ बिल बुक पनि रहेछ अझै हेलमेट पनि रहेछ डुब्यौ तिमी सर थोरै पैसा दिएर मिलाउँ न ए आमा अझै टिभी किन पनि जिकेको रहेन रहेछ प्लिज सर मिलाउँ न धन्यवाद सर है डर कमाइ गयो यो पालि तँ महिलाको छोरी त कति राम्री कस्तो मजाले नोकल मारेर हिँड्छ भने अन्त कति राम्री छ आज यहाँ सुन न त्यो महिलाको छोरी त कस्तो राम्री केटाहरूसँग हिँड्छ भने संस्कार भनेको त यस्तो पो हुनु पर्छ अन्त सधैँ राम्री तिनीहरू घर नि जहिले ढिलो हुन्छ कति राम्रो हाम्रो छोरीहरू भने जहिले घर छिटो मात्रै आउँछ तिनीहरू त अझै बाटो बाटोमा चुरो रक्सी खाँदै हिँड्छ भने कस्तो राम्री क्या अब त्यो नानीको थोरै गुण हाम्रो छोरीहरूमा पनि आएको भए त अन्त हाम्रो छोरी भने घरमै बसिरहेको छ केटाहरूसँग हिँड्दैन पनि घर नि जहिले राख्छ छिटै आउँछ हेर हेर यिनीहरूको गति होइन तिमीहरूलाई लाज पनि लाग्दैन स्कुल आउनु छिट छिट तिमीहरू त घरमा बसेर पब्जी खेल्नु छैन मस्त सुत्नु छैन तिमीहरू त स्कुल आएर पढ्नु छ छिट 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 प्रकाश बाबु यहाँ आऊ बाटो बाटो चुरोट खाँदै गोलो गोलो धुवा उडाउँदै हिँड्छ यो बाबु बाबु धुवा फाल्नु के सिक यो बाबुबाट तिमीहरू एक नम्बरको बेरोजगारी एक नम्बरको भित्ती ट्याबे चोर खाते यो सब हो यो बाबु के सिक तिमीहरू बाटो बाटो मुख छाड्दै हिँड्छ मुजी खाते अरू के पो भन्छ बाबु के सिक तिमीहरू होइन तिमीहरू त गुड स्टुडेन्ट हुन्छ छिची तिमीहरू त थु पुलिस लभ बिटेन हेर हेर यिनीहरूको गति होइन मैले यसरी पढाउँदा त तिमीहरू त मस्त सुत्नु पर्ने हो टिचरलाई पढाउँदाखेरि मस्त सुत्ने हो तिमीहरू त छिची छिची थु क्यामेरा एक्सन क्यामेरा एक्सन क्यामेरा एक्सन हेर हेर यिनीहरूको गति क्यामेरा एक्सन अनि अस्ति साथी तेरो ब्याग अनि साथी अस्ति तेरो ब्यागको गोजीमा मैले ललिपपको मेरो बाउ चोर थिए म पनि चोर थिएँ त म चुप लाग्यो चोर हो तैँले हाम्रो नाक राख्नु पर्दैन ओहो आज खानामा के छ घर नजाने पब्जी नखेल्ने पढ्ने म